पाँच वर्ष अघि निर्माण सुरु भएको जिल्ला अस्पताल जाजरकोटको प्रसूति भवन निर्माणको काम समयमा पूरा नहुँदा महिलाहरूलाई सुरक्षित सुत्केरी सेवा लिन समस्या भएको छ। ठेकेदारहरूले भवन निर्माणको काम समयमा नगर्दा सेवा दिन समेत कठिन भएको छ। कन्ट्र्याक्टरले काम नगरेको अवस्था छ, त्यसको लागि हामीले राष्ट्रिय स्तरको पत्रिकामा सूचना निकालेका छौँ होइन, र तिनीहरूलाई अब ताकेता गर्ने मौखिक र लिखित रूपमा ताकेता गरिराखेको अवस्था छ। अहिलेको कन्डिसन त्यही नै हो। तिनजना महिलाले सेवा लिन आउनुभयो भने एउटै कोठामा सेवा दिन साह्रै गाह्रो भएको छ। यो भवन निर्माण हुन थालेको धेरै नै भइसक्यो, के कति कारणले यो त्यो निर्माण हुन सकिरहेको छैन, यस्तै बोट बिराहरू उडिराखेका छन्, यस्तो हलपत्र छ, खोइ कहिले निर्माण हुने, हामीलाई त साह्रै नै गाह्रो भइरहेको अवस्था हो। सानो एउटा साँगुरो पोटो छ, अब जस्तो कहिलेकाहीँ तिन चारजना डेलिभरी आयो भने हामीलाई त्यति बेला जटिल समस्या भइरहेको हुन्छ, कहाँ गराउने कता गराउने, कहिलेकाहीँ राख्नुपर्ने हुन्छ बच्चा डेलिभरी, बच्चा जन्मिसकेपछि डेलिभरी भइसकेपछि राख्नुपर्ने हुन्छ, त्यो रुम पनि अहिले हामीसँग पर्याप्त छैन। शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय सुर्खेतबाट आर्थिक वर्ष 2068-69 ठेक्का भई भवन निर्माणको जिम्मा फ्राइन्स कन्स्ट्रक्सन प्राली कोटेश्वर 35 काठमाडौँले लिएको थियो। 2068 चैतमा सम्झौता भई 2070 मङ्सिरमा कार्य सम्पन्न गर्नुपर्ने बताइएको छ। निर्माण कार्यको सम्पूर्ण जिम्मेवारी लिएको निर्माण व्यवसायको लापरवाहीका कारण भवन निर्माणको काम 5 वर्षदेखि अलपत्र छ। ठेकेदारलाई पटक पटक ताकेता गर्दा समेत सम्पर्कमा नआएपछि कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाउने तयारी भइरहेको शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय सुर्खेतले जनाएको छ। अर्कोतर्फ गत वैशाखमा जाजरकोट पुगेका स्वास्थ्य मन्त्रालयका सचिव शान्तराज श्रेष्ठले काम गर्ने जिम्मा लिने र बिचैमा काम छोड्ने ठेकेदार तथा निर्माण व्यवसायलाई कडा कारवाही गरिने बताए पनि अहिलेसम्म कुनै कारवाही हुन सकेको छैन। तोकेको समयमा काम नगर्ने जुन कुनै निकाय व्यवसाय र ठेकेदार भए पनि नियमअनुसार कारवाही गरिने सचिव श्रेष्ठको भनाइ छ। समस्या देखाएको छु मैले, अब मैले त त्यो भवन मात्रै होइन, जाजरको हुन त मेरो जिम्मेवारी सबै 75 जिल्ला छ, तर जाजरको सम्बन्धमा जाजरको जिल्लामा जिल्ला अस्पताल लगायत सबै स्वास्थ्य चौकी प्राथमिक स्वास्थ्यका भवनहरू कुन कुन भवन कुन अवस्था छन् त्यसको रेकर्ड मैले मागिसकेको छु। हामी माननीयज्यू सहितलाई पनि मैले त्यो अनुरोध गरेको छु, अब मुख्य सचिव कहाँको बसेर त्यसलाई छलफल गरेर ती काम नगर्ने निर्माण व्यवसाय कोही हुनुहुन्छ भने छिटो काम गराउन लामो समयदेखि काम नगरेर भवन अलपत्र बनाउने निर्माण व्यवसायलाई सरकारले कुनै कारवाहीको प्रक्रिया अघि नबढाउँदा उन्मुक्ति पाउने गरेका छन्। सम्बन्धित निकायले गलत गर्नेहरूलाई कारवाही गर्न नसकेका कारण करोडौँको बजेट अलपत्र परेको छ। गाउँमा सुरक्षित रूपमा प्रसूति सेवा दिनका लागि सरकारले ठूलो रकममा भवन निर्माणको काम सुरु गरे पनि सरोकारवाला निकायले वास्ता नगर्दा समस्या परेको हो। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री